आज तपाईहरुको यो बृहत राष्ट्रिय भेला यहाँ आयोजना भइरहेको छ। म यस भेलाको उपलब्धिपूर्ण भव्य सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। हामीले सामाजिक जागरणको क्षेत्रमा उत्पीडन विरुद्ध अन्याय र असमानता थिचोमिचोका विरुद्ध, शोषणका विरुद्ध, अपमानका विरुद्ध एउटा लामो लडाई लडेर यहाँ आइपुगेका छौँ। यहाँसम्म आइपुग्नका लागि जातीय उत्पीडन विरुद्ध विभिन्न ढङ्गले विभिन्न समयमा योगदान गर्ने हाम्रा तमाम अग्रजहरूप्रति म हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। यस आन्दोलनका निम्ति बलिदान हुने साथीहरूप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु र सबैको योगदानको यस अवसरमा कदर गर्न चाहन्छु। हाम्रो आन्दोलन उपलब्धिपूर्ण ढङ्गले अगाडि बढेको छ र यहाँसम्म आइपुगेको छ। यो आन्दोलनले अझै केही कामहरू गर्न बाँकी छ, अर्थात् अझै थुप्रै कामहरू गर्न बाँकी छ भन्न सकिन्छ र ती कामहरू हामी सचेत प्रयास, स्पष्ट गन्तव्य, स्पष्ट नीति र कार्यक्रमहरूका साथ, कार्ययोजनाका साथ अगाडि बढेर सम्पन्न गर्नेछौँ। यति बेला हामी समृद्ध नेपाल सुखी नेपाली यस मूल मन्त्रलाई लिएर, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई लिएर, सम्पूर्ण नेपाली जनताको साझा आकांक्षालाई लिएर त्यसलाई साकार पार्ने प्रयासमा जुटिरहेका छौँ। यो प्रयास हामीले सफलतापूर्वक अगाडि बढाएका छौँ र अझ सफलतापूर्वक हामी अगाडि बढाउनेछौँ। विघ्न बाधा रहित छैन यो अभियान। तपाईँ हामी अहिले पनि देखिरहेका छौँ, यस आन्दोलनलाई बाँड्नका लागि, यस आन्दोलनलाई ध्वस्त पार्नका लागि विभिन्न प्रकारका प्रतिक्रियावादी प्रयासहरू, दक्षिणपन्थी प्रयासहरू, ती बाह्य रूपमा देख्दाखेरि जुनसुकै रूपका देखियो त्यसले क्रान्तिकारी नारा दिन सक्छन्, त्यसले लोकतन्त्रको नारा दिन सक्छन्, विभिन्न प्रकारका नारा दिन सक्छन्, विभिन्न प्रकारका कोल ओढ्न सक्छन्, तर तिनको अन्तर्वस्तु अग्रगामी परिवर्तनको आन्दोलनलाई दिग्भ्रमित गर्ने हो, बिथोल्ने हो, भाँड्ने हो, जनतामा निराशा फैलाउने हो र यो लोकतन्त्र पनि हुँदैन, यी प्रणालीहरू पनि हुँदैनन्, केही हुँदैन, त्यस निष्कर्षमा पुर्याउने हो। तपाईँ हामी अहिले दुई प्रकारका प्रयासहरू देखिरहेका छौँ। एकातिर अहिलेको लोकतान्त्रिक प्रणालीलाई, त्यो प्रणालीको माला जपेर त्यसलाई असफल पार्ने। अहिले तपाईँ हामी देख्छौँ सङ्घीयताको माला जपेर नथाप्ने, तर सङ्घीयताप्रति जनतामा वितृष्णा बढाउने। कुनै प्रदेश यस्तो छैन जहाँ समस्या नहोस्। अहिले अरू कामै छैन केही। हरेक प्रदेशमा सरकार परिवर्तन, मुख्यमन्त्री परिवर्तन, सरकार परिवर्तन, अविश्वासको प्रस्ताव कागज बोकेका छन्, कुदेका छन् र अपवित्र गठबन्धन, अग्रगामी शक्ति विरुद्धको गठबन्धन, दक्षिणपन्थी होस्, प्रतिक्रियावादी होस्, अतिवादी होस्,
जुनसुकै प्रकारका शक्तिहरू हुन्, दक्षिणपन्थी हुन्, वामपन्थी हुन्, सबै प्रकारका को अपवित्र गठबन्धन गरेर अस्थिरता कायम गर्ने, स्थायित्व हुन नदिने तपाईँ हामी ती प्रयासहरू देखिरहेका छौँ। हरेक प्रदेशमा जनता के भन्न थालेको छ, यो संघीयता हुँदैन क्या, संघीयता नहुने रहेछ है क्या, यो संघीयता चल्ने स्थिति देखिएन। किनभने जनताको कुरा हुँदैन, जनताको कुरा हुनै दिँदैन, विकासको कुरा हुँदैन, द्वेष फैलाउने, घृणा फैलाउने, फाटो बढाउने, अनेकता मचाउने, त्यस प्रकारका काम मात्रै हुन्छ। एउटा जो मान्छेले देशमा वितण्डा मचाएर लोकतान्त्रिक प्रणाली हुँदाहुँदै लोकतान्त्रिक प्रणालीलाई फाल्छु भनेर दक्षिणपन्थीसँग साँठगाँठ गर्ने, लोकतान्त्रिक र वामपन्थी शक्तिहरूको खेदो खनेर तिनीहरूलाई मार्ने, तिनीहरूलाई ध्वस्त पार्ने, तिनका विरुद्ध हमला केन्द्रित गर्ने, उग्र वामपन्थी र दक्षिणपन्थी मिल्ने, त्यो हामीले देखेका। त्यस्तै व्यक्तिहरू अहिले एउटा ठुलो सपना देखेका थिए। उनीहरू मैले एकता र एकीकरणको लागि वामपन्थी आन्दोलनलाई एकजुट बनाउनु पर्छ भनेर प्रयास गरे, चुनावी तालमेलबाट प्रयास गरे, पार्टी एकीकरणबाट प्रयास गरे, एकताबद्ध बनाएर लाने प्रयास गरे, त्यसका निम्ति जति जसलाई भाग चाहियो त्यति दिएर प्रयास गरे। तर दिइसकेपछि कोही मानवले भस्मासुरलाई वरदान दिए जस्तै मैले बहुमत दिएँ, बहुमत दिएपछि खोइ यो बहुमतको प्रयोग गरेर टाउका हात राखौँ भनेर महिला साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निकालेको तपाईँहरूले सुन्नुभयो होला। मैले नै त्यो सब गरेँ, मैले नै अगुवाई गरेर पार्टी एक ठाउँ ल्याएँ। तर उनीहरूलाई चाहिएको रहेछ बहुमत, मलाई चाहिएको त एकता थियो। एकताका निम्ति कसको बहुमत, कता बहुमत मैले हेरिरहन आवश्यक पनि ठानेन। बडो सफा मान्छे, उता पनि उसका पनि मान्छे, उसका पनि मान्छे, भरमार भरे त मेरो टाउकामा पो त्यो टाउकामा हात राख्न ल्याएको मात्र होइन, मेरो त टाउकामा राखिसके। पार्टी अध्यक्षबाट निकालेको सुन्नुभयो होला, दलको नेताबाट निकालेको सुन्नुभयो होला, पार्टीको साधारण सदस्यताबाट पनि निष्कासन गरेको पनि सुन्नुभयो, अथवा तमासा ओहो केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो अबिर जात्रा गरेका छन्, लड्डु खाएका छन्, कब्जा गऱ्यौँ हामीले, पार्टी कब्जा गऱ्यौँ, केपी ओली समाप्त पार्यौँ, कम्युनिस्ट आन्दोलन अब ध्वस्त पार्छौँ। उनीहरूको त खपिसक्नु भएन, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्छौँ। अब केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्छ कोही, भित्तामा पुर्याएर टाँस्छु भन्छ कोही। मलाई मिथिला चित्र हुन्छ नि एउटा भित्तामा टाँस, भित्तामा कुदेको, त्यो भित्तामा बनाएको मिथिला चित्र त्यही बनाइदिने, भित्तैमा टाँस्दिने, कोही धुलैमा मिलाइदिने, कोही सिद्ध्याइदिने, कोही समाप्तै पारिदिने। एउटा मात्रै ठाउँ बाँकी थियो। त्यो किन बाँकी थियो भने संसद विघटन भएको थियो, संसद थिएन, त्यस कारण संसद सदस्यताबाट निकाल्न पाएको थिएन। कसैको पनि संसद सदस्यता नभएका बेला कहाँबाट निकाल्नु? संसद विघटन नभएको भए संसदबाट पनि निकाल्थ्यो, पार्टीको साधारण सदस्यताबाट निकाल्ने के हुन्छ? फेरि तिनै मान्छेहरू के भन्छन्, कब्जा गर्ने भन्ने एकातिर, अनि एकताको कुरा गर्ने। पार्टीका सही कार्यकर्ताहरूलाई सबैलाई
ठिलठिलो बनाउने, निकाल्ने, फ्याँक्ने, उत्पात मचाउने। ओहो, गुडगुडी कस्तो थियो, कबड्डी खेले जस्तो। यी सबै के भन्नु भने हाम्रा लागि नयाँ कुरा होइन, हाम्रा लागि नयाँ कुरा होइन नि। मैले विगत 55-56 वर्षमा 55-56 वर्षको राजनीतिक इतिहास, आफ्नै अनुभव, आफ्नै भोगाइमा यस्ता हमलाहरू आइरहन्छन्, यस्ता उतार चढाव भइरहन्छन्। हामी यत्तिकै आन्दोलन अगाडि बढाएका छैनौँ। हामीले सुरु हाइवेबाट अगाडि बढ्न पाएका होइनौँ। कहिले उकाली चढ्नु पर्यो, कहिले ओह्राली चढ्नु पर्यो, कहिले पछारिनु पर्यो, कहिले विभिन्न खालका कुराहरू, कहिले जेल पर्नु पर्यो, कहिले कुटाइ खानु पर्यो, कहिले जेल फोडेर निस्किनु पर्यो। त्यस्ता अनेक खालका उतार चढावहरू र कठिनाइहरू हामीले झेलेर आएका छौँ। अहिले पनि कठिनाइहरू छन्, व्यवधानहरू छन्। पार्टी फोड्नका निम्ति एक थरी तत्त्वहरू हामी एमाले नै हो, एमाले नै बलियो पार्नका लागि अर्को पार्टी बनाउँदैछौँ भनेर लागिरहेका छन्। जिल्लामा अर्को पार्टी बनाउँदैछन्, एमाले नै बलियो पार्न भन्दैछन्। पार्टी फुटाउने मलाई निकाले, ईश्वर पोखरेललाई निकाले, अरू साथीहरू निकाले, केही नसकेपछि अहिले 4 जना साथीहरू निकाले। हामी त निकालेको ठाउँबाट फेरि उहाँहरूले हटाएको भनेको बदर गरिदियौँ हामीले। अहिले 4 जना साथीहरू फेरि हटाए। अब आज अर्को पनि घोषणा गर्छन्। एक ठाउँ मात्रै होइन, उनीहरू प्रदेशमा पनि अशान्ति, हरेक ठाउँमा अशान्ति। प्रदेशमा पनि सदस्यहरू निकालेर हिँडेका छन्। ठिक छ, अहिलेसम्म उनीहरूको हामीले जिताइदिएका सदस्य छन्, निकाल्न अहिलेसम्म। अबको चुनावबाट एउटा आउँदैन, के निकाल्छ? अबको चुनावबाट एउटा आउनेवाला छ, अनि के निकाल्छ? निकाल, ढिट मार, रहर पुर्याऊ। अहिले नै फेरि यो मौका आउँदैन। हामीले जिताइदिएका थियौँ र अलिकति सदस्य छन्, निकाल्न पाइयो। हामीले टाँसिदिएका जुगा हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी निकाल्दैछौँ। फेरि उनीहरू मान्छे निकालै छन्, कारबाही गरे छन्, सिद्ध्याउँछौँ भनिरहेका छन्। तपाईँहरूले सुन्नुभयो होला, नेकपा एमाले बाहेक सबैसँग मिल्ने। अब भन्नुभयो नि, कोसँग चाहिँ नमिल्ने भन्दा कम्युनिस्टसँग नमिल्ने, वामपन्थीसँग नमिल्ने, देश बनाउनेसँग नमिल्ने, अनि उस्ताहरू मिल्ने। विभिन्न रङका तर एउटै। कुखुराको कोही भाले रातो हुन्छ, कोही भाले कालो हुन्छ, कोही भाले छिर्के मिर्के हुन्छ, तर कुखुरैको भाले हो। यी सबै जो मिल्ने भनेर कुदिराखेका छन्, यी छिर्के मिर्के विभिन्न रङका मात्रै पनि एउटै जातका, त्यो थाहा पाउनुपर्छ। यिनको उद्देश्य एउटै छ, कम्युनिस्ट आन्दोलन समाप्त पार्न। थालेका देशै ध्वस्त पार्नबाट थियो, देशै ध्वस्त पार्नबाट थालेको थियो। त्यहाँबाट हामीले जोगाउँदै हो हतियार लिएर युवाहरूलाई उछालेर लोकतन्त्रका विरुद्ध क्रान्ति भनेर क्रान्तिका सपना देखाएर युवाहरूलाई कुदाइयो, मराइयो, 17,000 मान्छे मराइयो।
कति विधवा भए, कति टोराटोरी भए, कति आमा बाबु बेसहारा भए, कति घाइते भए, कति अपाङ्ग भए, कति अशक्त भए। अहिलेसम्म त्यो पीडा अरबमा गएर त्यो पीडा सिद्धिएको छैन, सिद्धिँदैन। फर्केर आउँदा पनि पीडा सिद्धिँदैन। अहिलेसम्म ती पीडा छँदैछन् र मान्छे अल्मल्याउन उनीहरू कोसिस गरेका गरिरहेछन्। अहिले पनि मैले आफ्नाहरूलाई छोडेछु, गल्ती गरेछु, मैले आफ्नाहरूलाई छोडेर अरूसँग मिलेर जाँदाखेरि अहिले झन्डै 2/3 पार्टी फुटाएर यो पार्टीको सरकार ढाल्नलाई कांग्रेस कहाँ बिन्ती पत्र लिएर जाँदाखेरि आफ्नो छोडियो कि छोडिएन, अन्त गइयो कि गइएन। एकेडेमीको डबलीमा जो भेट्यो त्यही के भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न, भाइ प्रधानमन्त्री भइदेऊ न, भाइ प्रधानमन्त्री भइदेऊ न। शेरबहादुरजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु। मन्त्रीजीलाई भेट्यो, ए दाइ प्रधानमन्त्री भइदिनु। जता हेर प्रधानमन्त्री भइदिनु पर्छ। किन भन्दा कम्युनिस्ट सरकार ढाल्नु पर्यो क्या, त्यसकारण शेरबहादुरजी भइदिनु पर्यो। यो देशलाई अगाडि बढाउन शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु पर्यो, भइदिनु पर्यो। कम्युनिस्ट आन्दोलन बचाउनलाई, कम्युनिस्ट आन्दोलनको एकता बचाउन यस्ता नकली कुरा गर्ने तत्त्वहरू अहिले पनि छन्, सल्बलाइरहेका छन्। यी चुनौतीहरू हाम्रा अगाडि छन्। तर म साथीहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईहरु ढुक्क रहनुहोस्, तपाईहरु ढुक्क रहनुहोस्। यस्ता छद्मवेशी, वामपन्थी विरोधी, कम्युनिस्ट विरोधी, प्रगति विरोधी, अग्रगामी आन्दोलन विरोधी, राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी यस्ता तत्त्वहरूलाई सफलता साथ अगाडि जान दिने छैन। यिनका लक्ष्य से, यिनका आपराधिक उद्देश्यहरू सफल हुन सक्ने छैन। ढुक्क हुनुहोस्। यी सफल हुन्थे भने त साधारण सदस्यताबाट मलाई निकाले होइन, यी सफल हुन्थे भने त्यति बेला सफल भए त साधारण सदस्यताबाट। मैले त्यति बेला भनेको थिएँ, मान्छेले कहिले कहिले पत्याउँदैन, तर अलिकति हो उस्तै पर्यो भने चेसमा प्यादाले मन्त्री खान्छ, प्यादाले मन्त्री खान्छ चेसमा, भुसुनाले लामखुट्टेले हात्ती खान्छ, उपियाँले मान्छे खान्छ, कति खान्छ। यिनीहरूले कम्युनिस्ट आन्दोलन खान्छु भनेको त्यही हो, उपियाँले हात्ती खान्छ। किर्नाले भैँसी खाँदैन, खान्छ नि। किर्नाले भैँसी खाँदैन, किर्नाले भैँसी खान्छ हो। यिनीहरूले गरेको हामीलाई कारबाही त्यस्तै हो, किर्नाले भैँसी खान्छ। किर्नाले भैँसी खाने खै मनको यिनको रहर हो। तर हामी किर्नाकै ठाउँमा हुन्छ, भैँसीकै ठाउँमा। सन्तोष गर्न पाइन्छ, किर्नाले भैँसी खाएकै हो। भैँसी खायो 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 खायो, पुटुक्क भयो, किर्नु फुत्रुक्क झऱ्यो। मजाले भैँसी खायो, पुटुक्क भयो, फुत्रुक्क झऱ्यो। अहिले किर्ना त्यसकारण यिनका भाग धक्कुसँग राजीनामा देऊ, राजीनामा कति रोएका भयो। राजीनामा देऊ, हटाऊ न, हटाऊ। समर्थन किन गरिरहन्छौ, फिर्ता लैजाऊ। केही पनि गर्न नसक्ने राजीनामा देऊ, राजीनामा देऊ। मसँग बहुमत छ, बहुमतको सरकार छ, म किन राजीनामा दिन्छु। अब बहुमतबाट हटाउन मन छ भने फिर्ता देऊ, लैजाऊ।
चाहिएको छैन तिम्रो समर्थन, लैजाऊ। अब कांग्रेस कहाँ जान्छन्? ढुँड गराउँ। जसपा कहाँ जान्छन्? ढुँड गराउँ। अनि एउटा अल्लाफी जाउँछ। केपी ओलीले टिकट दिएन भने चिन्ता नगर्नुहोस्, म दिन्छु। टिकट त बस पार्कमा बाँडै छ। माधव नेपालले टिकट बाँड्न सक्नुहुन्छ। अब सांसद एकजना पनि बनाउन सक्नुहुन्न, आफै बन्नुहुन्न। म उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, पार्टीबाट उहाँहरूले यति उपद्रव गर्दा पनि निष्कासन गरिएको छैन। आत्मालोचना गरेर फर्केर आउनुहोस्, आफ्नै पार्टी हो, आउनुहोस्, तपाईँहरूलाई आफ्नै पार्टीको रूपमा व्यवहार गर्नुहोस्, आउनुहोस्। गल्ती महसुस गरेर आउनुहोस्। उहाँहरूलाई गल्ती महसुस गरेर आएर पार्टीमा काम गर्न बिना भेदभाव दिइन्छ। तर गुटबन्दी चल्दैन, गुटबन्दी हुँदैन। समूहगत रूपमा पार्टीले कुनै गुटलाई मान्यता दिएर कुरा गर्दैन, समूहगत रूपमा कुरा हुँदैन। व्यक्तिगत तवरमा हामी पार्टी सदस्यता व्यक्तिगत रूपमा लिने हो। पार्टी फुटाएर फुटेको एउटा चोइटोलाई पार्टीको मान्यता कहिले पनि दिँदैन। पार्टी कहिले पनि दिँदैन। व्यक्तिगत तवरमा माधव नेपालजी आएर पार्टीमा काम गर्छु भन्नुहुन्छ भने अहिलेसम्म गरेका अपराधपूर्ण क्रियाकलापको क्षमा याचना गर्नुहोस्। मसँग पर्दैन, यता फर्केर पर्दैन, त्यहाँबाट उता फर्केर गर्नुहोस्, जनतातिर फर्केर गर्नुहोस्, नेपालभरिका देशभक्तहरूतिर फर्केर गर्नुहोस्। आत्मालोचना। परिवर्तन चाहने जनतामाथि, विकास चाहने जनता उहाँमाथि गरेको षड्यन्त्रका विरुद्ध जनता सचेत भइसकेछ। मेरो केही लागेन, गल्ती महसुस गर्छु, क्षमा याचना गर्छु भन्नुहोस्, आउनुहोस्, काम गर्नुहोस्। जग्लाजी काम गर्नुहोस्। होइन भने सहने एउटा हदसम्म। मेरा विरुद्धको मैले उहिले पनि एकपल्ट भनेको थिएँ, मेरा विरुद्ध जे गर्नुहोस् सहन्छु। गाली गर्नुहोस्, मुख छाड्नुहोस्, छाड्नै भएको छ, गाली गर्नै भएको छ, गर्नुहोस्। तर पार्टीलाई ध्वस्त पार्न खोज्नुभयो भने बगिनी तबसम्म चुप हुन्छ जबसम्म डम्बरुमाथि खतरा हुँदैन। पार्टीमाथि धावा बोल्नुभयो भने ठिक लगाइनेछ। पार्टीमाथि धावा बोलिरहनु भएको छ, तर म सीमा हेरिराखेको छु। तपाईँहरूलाई मात्रै निष्कासन गर्न आउने होइन, हामीलाई पनि निष्कासन गर्न आउँछ भन्ने सम्झना राख्नुहोस्। खैर, म यो के प्रसङ्गमा मात्रै भन्दै थिएँ भने हाम्रा अगाडि चुनौतीहरू छन्, जनताहरूमा ल्याउन खोज्ने तत्त्वहरू छन्, जनताको शक्तिलाई तहस नहस पार्न खोज्ने शक्तिहरू छन्। अस्तिको दिन प्रचण्डले भनेको सुन्नु भएन? सबै मिलेर केपी ओलीलाई हराउँछौँ अरे। एकले त च्याउँदै नच्यायो। हामी एक्लै कोसँग मेल आउँछ, आऊ एक्लै लड्छौँ, एक्लै चुनाव लड्छौँ, एक्लै सरकार बनाइन्छ। जनताको भोटले, जनताको अभिमतले हामीसँग लड्न एक्लै कसैले पनि नचिताएको हुन्छ नेपालमा। ठिक भन्नु प्रचण्डजी, कहिले कहिले साँचो कुरा बोल्नुहुन्छ क्या। सबै मिलेर एमालेका विरुद्ध लड्छौँ भन्नु ठिक हो, गर्नै त्यसै पर्छ। एक्लै नचिताए हुन्छ, सबै मिलेर। देशभरिका जनता एकजुट हौँ, देशभरिका प्रतिक्रियावादी पनि एकजुट भएर आउँछ।
केही छैन। हामी फाटो चाहँदैन, अनावश्यक उत्तेजना चाहँदैन, तर कसैले फाटो बढाउन खोज्छ, उत्तेजना बढाउन खोज्छ, हामी त्यसबाट घबराउँदैनौँ। नेकपा एमाले जाल जेल षड्यन्त्र टिकडमबाट सरकारमा पुगेको पार्टी होइन। मैले पहिलोपल्ट मलाई सरकारबाट प्रधानमन्त्रीबाट हटाउँदा पनि मैले भनेको थिएँ हामी जसकेलाबाट छिरेर आएका पनि होइनौँ, जसकेलाबाट छिरेर आउँदा पनि आउँदैनौँ, झ्यालबाट छिरेर पनि भित्र पस्दैनौँ, राजमार्गबाट आउँछौँ, चुनावको माध्यमबाट राजमार्गबाट सिंहदरबारको मूल गेटको ढोका खोलेर भित्र पस्छौँ र संसदको पनि सरकारको पनि ढोकाबाट भित्र पस्छौँ, झ्यालबाट भेन्टिलेटरबाट त्यस्ताबाट होइन। हामी लामखुट्टे मच्छर झिँगा किरा फटेङ्ग्रा जस्तो झ्यालतिरबाट पस्छ नि, त्यस्तो पस्ने होइन, हामी ढोकाबाट पस्छौँ। अहिले कस्तो छ, चुनावबाट हामी आयौँ, जाल झेल टिक्रम यताको गोटी उता साह्रो, उताको गोटी उता साह्रो गरेर सरकार बनाउने खेल चलिरहेको छ, खेल चलिरहेको छ। प्रतिनिधि सभालाई बन्धक बनाइएको छ। प्रतिनिधि सभालाई पहिलो दिन संविधान सभामा पेश गर्नुपर्ने अध्यादेशहरू सभामुखले पेश गर्न दिनु भएन। उहिले हामीले एमसीसी संसदले निर्णय गर्नु पर्यो, एमसीसी संसदले निर्णय गरोस्, निर्णयका लागि संसदमा हामीले प्रस्तुत गरेका छौँ, सभामुखले निर्णयार्थ पेश गर्नुहुन्न। के हो? सभामुखले कुनै मर्यादा मान्नु पर्दैन। सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई हुन्छ। सरकारले पेश गरेको चिज सभामुखले निर्णयार्थ संसदमा पेश गर्नु पर्दैन, पेश नगर्ने। उहाँहरूलाई कानुनको संविधानको केही मतलब छैन, थितिको मतलब छैन, विधिको मतलब छैन, बलजफ्ती बलजफ्ती। नेपाली कांग्रेस एक शब्द बोल्न सक्छ? अहिलेको सरकार प्रतिगामी भयो अरे, तानाशाह भयो अरे। सरकारले पेश गरेको संसदमा पेश गरेको प्रस्ताव निर्णयार्थ सभामुखले पेश नगर्दा नेपाली कांग्रेस मुखमा पानी हालेर किन बस्छ? यो लोकतान्त्रिक अभ्यास हो कि होइन? किन बोल्दैन? बोल्नुहोस् नेपाली कांग्रेसका नेताहरू, बोल्नु न। किनभने त्यहाँ साँठगाँठ खोजिरहनु भएको छ, साँठगाँठ खोजिरहनु भएको छ। साँठगाँठको भर्याङ चढेर, जनताको अभिमतबाट होइन, साँठगाँठको भर्याङ चढेर सरकारमा पुग्न खोजिरहनु भएको छ। त्यसकारण बोल्न सक्नुहुन्न। किन भन्नुहुन्न? सरकारले संसदमा पेश गरेको प्रस्ताव हिजो त सम्झौता त हामीले गर्नुभएको थियो। नेपाली कांग्रेस र माओवादीको संयुक्त सरकारले त्यो निर्णय गरेका थियो, हामीले संसदमा पुर्याएको। उहाँहरूलाई के गाह्रो पर्यो त? निर्णयार्थ सभामुखले पेश नगर्ने अनि कोही पनि नबोल्ने। अर्थात् यस्ता अलोकतान्त्रिक अभ्यासहरू छन्। फागुन 23 गते दुईटा पार्टी मिलेर दर्ता गरेको पार्टी अर्काका नाममा दर्ता गरेको रहेछ, अर्काका नामसँग जुधाएर त्यो रद्द भयो, दर्ता बदर भयो। दर्ता बदर भएपछि दर्ताभन्दा अगाडिको स्थितिमा गयो। अगाडिको स्थितिमा गएपछि अदालतले भन्यो कि उनीहरूलाई फेरि दर्ता गर्न मौका दिनु। निर्वाचन आयोगले 15 दिनको समय दियो। निर्वाचन आयोगले 15 दिनभित्र तपाईँहरू नयाँ नाम लिएर दर्ता गर्न आउनुहोस् भन्यो। मैले पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेँ। उहाँले मेरो केन्द्रीय कमिटीको बैठक छ, बैठक सिद्धिने बित्तिकै म तपाईँलाई फोन गर्छु र भेटौँ न। एकछिनपछि हेर्छु अनलाइन खबर सबरमा आयो
केपी ओलीले मलाई फोन गरेका थिए, भेटौँ भनेको थिएँ। मैले भेट्न मन थिएन, मलाई मैले टार्दिएँ, भेट्दिनँ भन्ने, भेट्दिनँ त भन्ने, तर केन्द्रीय कमिटीको बैठक छ, मैले भेट्न सक्दिनँ भनेर मैले पन्छाइदिएँ, म भेट्दिनँ भनेर धौस आयो अखबार। निर्वाचन आयोग नजाने, पार्टी दर्ता नगर्ने, नमागेको न्याय दियो भन्ने, अदालतलाई आरोपित गर्ने। हामीले त अदालतलाई कहिले पनि आरोपित गरे। अदालतको फैसला चित्त बुझेन। अहिले हेर्नुहोस् त, न संसद चल्छ, न सरकार चल्न दिन्छन्। यस प्रकारको स्थिति अहिले त हामी त अब 18 दिनपछि त चुनावमा जान्छौँ। 18 दिनपछि चुनाव हुन्छ। त्यसपछि नयाँ जनादेशबाट अर्को प्रकारको प्रतिनिधि सभा बन्थ्यो, जसबाट मुलुक अगाडि बढ्न सक्थ्यो। अहिले हेर्नुहोस् त, देशको लगानी खर्च भइरहेको छ, समय बर्बाद भइरहेको छ। प्रतिनिधि सभा फागुन 11 गते, अब 2 महिना हुन लाग्यो। फागुन 11 गते पुनर्स्थापना भयो। 23 गतेदेखि अधिवेशन चालु छ। फागुन 23 गतेदेखि 1.5 महिना त भयो, अधिवेशन चालु छ। तर अधिवेशनमा के भयो त, अहिले गालमुखाल सुरु भएको छ, अभद्रता सुरु भएको छ। त्यहाँ नेताहरू कसरी बोलिरहनु भएको छ, सांसदहरू कसरी बोलिरहनु भएको छ, काम के भइरहेको छ, त्यो स्थिति छ। त्यसले अस्थिरता ल्यायो। नयाँ सरकार बन्न सक्ने अवस्था छैन। फेरि पनि एउटा अस्थिरताको अन्यलको स्थितिबाट अगाडि बढेको छ। तर पनि हामीले भन्यौँ, अदालतको फैसला मान्छौँ, कार्यान्वयन गर्छौँ। हामीले अदालतको फैसला मान्यौँ, कार्यान्वयन गर्यौँ। हाम्रो कुरा के, उहाँहरूमा किन असहिष्णुता, किन उहाँहरू आफूलाई अनुकूल भयो भने अबीर जात्रा, अब के खाएको नभन्नु, कति भन्नु, रमाइलो, हामी उत्सव मनाइरहेका थियौँ भन्नुहुन्छ उहाँहरू। फेरि अर्को अदालतको फैसलाले टाउकोमा घनले हाने जस्तो भयो। एउटा चाहिँ मुखा लड्डु हाले जस्तो, अर्को चाहिँ टाउका घन हाले। अदालतका फैसलासँग किन त्यस्तो? लोकतान्त्रिक संस्कार छैन, लोकतान्त्रिक तरिका छैन, अभ्यास छैन। नेपाली कांग्रेसले हामीले संसद विघटनको सिफारिस गरेर संसद विघटन भएपछि कांग्रेसको प्रतिक्रिया आयो। विघटनको सिफारिस, विघटन असंवैधानिक छ, चुनाव चाहिँ हुनुपर्छ, लोकतान्त्रिक छ। अस्ति विघटन गरेको असंवैधानिक थियो। अब त विघटन बाहेक उपाय नै छैन। नेपाली कांग्रेसका नेताहरूको आज मात्रैका टिप्पणी पनि तपाईँहरूले सुनिराख्नुभएको होला। अब उपाय नै छैन चुनाव बाहेकहरूको, चुनावै हो। उहाँहरू पनि भनिदिनु, चुनावै हो भने, चुनावै गर्नुपर्छ भने फेरि किन उहाँहरू किन त्यो चुनावबाट भागिरहनु? खै, हामी यस्ता विभिन्न खालका भ्रम भिजाउने कुराहरू, अल्मल्याउने कुराहरू, देशको विकास देख्न नसक्ने कुराहरू, यी 3 वर्षमा हामीले असाधारण उन्नति, असाधारण प्रगति र विकास गरेका छौँ। देशमा बाटाघाटादेखि लिएर अनेक क्षेत्रमा जनताको मनोबल स्तरै उठेको छ। भन्नुहोस् न, मनोबल कसरी उठेको छ? साधारण भने हुन्छ, खेलकुदको 13औं सागसम्म का खेलकुद मन्त्रीजी यही हुनुहुन्छ। योभन्दा अघिल्लो 12औं सागमा 3वटा स्वर्ण पदक पाएको थियो। यसपल्ट 51वटा स्वर्ण पदक कसरी आयो? नेपालीमा नेपालीपन, स्वाभिमान, त्यो आत्मगौरव
जागेको छ। त्यसकारण 17 गुणा बढी एउटा गेमबाट अर्को गेममा पुग्दा 17 गुणा बढी। यसपल्ट त्रिदेशीय गेममा हामीले फुटबलमा प्रथम स्थान हासिल कसरी गरे? मनोबल बेग्लै भएको छ। नेपालीपन जागेको छ। नेपालीले गर्न सक्छ केही भन्ने जागेको छ। यस्ता कुराहरू हामी पानी जहाजभन्दा कमसेकम अहिले स्टिमर त चल्न थालेका छन्, जेट बोट त चल्न थालेका छन्। हाम्रा कोशीमा गण्डकी बाल्टीमा कागजका पानी जहाज बनाएर बाल्टीमा उदाएको होइन नेपाली काङ्ग्रेसका कार्यकर्ताले हिजो त त्यसरी कुदाएका हुन् नि। आज त्यही नेपाली काङ्ग्रेसका साथीभाइहरू कमसेकम जेट बोटमा हिँड्दा स्टिमरमा हिँड्दा राम्रो भएको छ, आनन्द भएको छ, छिटै पुगिन्छ, सस्तोमा पुगिन्छ, समयको बचत, हरेक कुराको बचत। वीरबाट लड्नुला भन्ने छैन, यस्तो छैन। सुरक्षित यात्रा, खुसी भएर जान्छ यात्रा। यो अझै विकास हुँदै जान्छ। हामीले यसबिचमा धेरै सडक पुलहरू बनाएका छौँ, बाटाहरू बनाएका छौँ। तपाईँहरूलाई मैले भन्नु पर्दैन बाटाहरूको प्रगति के छ। देशभरि नै अहिले भर्खर 165वटा निर्वाचन क्षेत्रमा रणनीतिक बाटाहरूको हामीले शिलान्यास गऱ्यौँ। अब ती निर्माण हुँदैछ। एकैचोटि 165वटा, 309वटा अस्पतालको एकैचोटि शिलान्यास गऱ्यौँ। एकजना मित्रले मैले शिलान्यास यसरी गऱ्यौँ, यसरी काम सुरु गरेका छौँ भन्दा उद्घाटन पनि हुनु पर्यो, शिलान्यास मात्रै गरेर भएन। सुनकोशी मरिन डाइभर्सनको शिलान्यासको कुरा हो, अरू कुराहरू उद्घाटनका कुरा उहाँहरूले सुन्नु भएन कि क्या हो? मैले त भनेको थिएँ। म सबैलाई भन्न चाहन्छु, उद्घाटन यति धेरै उद्घाटन भइराखेका छन्। मेलम्ची भनेको काठमाडौँका जनताले नसुनेको थिएन। बेसरी सुनेको थियो दशकौँदेखि मेलम्ची। यी 3 वर्ष यस्तो स्पिडमा काम लगियो कि काठमाडौँमा पानी ल्याइयो, धारामा पानी ल्याइयो। अझै दोस्रो चरणको याङ्ग्री र लाख दुईटाको पनि 17 करोड लिटर गरेर 51 करोड लिटर काठमाडौँमा पानी आउँछ। पहिले 17 करोड लिटर मेलम्चीबाट आउँछ। पहिले सुरु गरिएको संरचना 17 करोड लिटरको थियो, त्यो आएको छ। सुरु भएको थियो, तर त्यो पुरा हुने कहाँ टाढाको कुरा थियो। काठमाडौँ काकाकुल भइरहेको छ, मेलम्चीको गफ भइरहेको छ, काम सम्पन्न भएको थिएन। सम्पन्न नगरी उद्घाटन गर्ने कुरा भएन। अहिले सम्पन्न गरेर उद्घाटन गरेको हामीले। अनि पुनर्निर्माण, भूकम्पपछिको पुनर्निर्माणका कत्रा कामहरू भएका छन्। अहिले यस वर्ष मात्रै पहिरो, बाढी र आगलागी। बाढीबाट अलिक कम भएको छ, आगलागीबाट पनि थुप्रै भएको छ, पहिरोबाट असाधारण क्षति भएको छ। 3000 घर हामीले यसपल्ट बनाउनु पर्नेछ र 3000 घर यसपल्ट हामी बनाउने भएको छ। क्षति भएका कुरा, यस्ता थुप्रै कामहरू विभिन्न ठाउँमा खानेपानी पम्पिङ विधिबाट खानेपानीका कार्यक्रमहरू, बिजुलीका कार्यक्रमहरू, ढल्केबर मुजफ्फरपुर सब स्टेसन, विशाल सब स्टेसन, नेपालको सबभन्दा ठुलो सब स्टेसन, त्यो सुरु गरेर त्यसलाई हामीले सम्पन्न गरेका छौँ। आफैले सुरु गरेर आफैले सम्पन्न गरेका। म्याग्दी र कुष्माको त्यो सुरु गरेका छौँ। अरू विकास निर्माणका कामहरू, ट्रान्समिसन लाइनहरू, केबल कारहरू, हवाई मैदानहरू, राति पनि उड्न सक्ने गरी विस्तार गर्ने कामहरू व्यापक रूपमा भएका छन्। भैरवा पोखरा, भैरवामा लगभग तयार हुने स्थितिमा पुगेका छ।
अबर पर्यो भने सम्झिने राम, मान्छे अबर पर्यो भने राम राम, बित्यो भने राम राम भन्ने राम कहाँ हुन्, कहाँ जन्मिया हुन् थाहा थिएन। अहिले त नेपालमै राम जन्मिया थाहा पनि, र त्यहाँ अब विशाल मन्दिर बन्दैछ। यसरी कति विकास निर्माणका थुप्रो कामहरू भएका छन्। शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यस्तो कोभिड-19 जस्तो महामारी फैलिरहेका बेला पनि भारतमा एक दिनमा 1,77,000 कोभिड संक्रमित बनेका छन्। 1,77,000 हिजो भारतमा। यहाँ हामी 300 पुग्दाखेरि जनतालाई आह्वान गरेछौँ, कृपया मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। मैले केही आयुर्वेदिक पक्षका कुराहरू, हाम्रा परम्परागत तरिकाहरू, विधिहरू, औषधि उपचारका कुराहरू केही बोले। ती वैज्ञानिक तथ्यमा हाम्रा पूर्वजहरूले अध्ययन अनुसन्धान गरेर, खोज गरेर निकालेका तथ्यहरूमाथि, प्रयोगबाट निकालिएका निष्कर्षहरूमाथि आधारित भएर मैले भने त्यसको मजाक उडाउने व्यस्त छ केही मान्छेहरू। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा छौँ र यस महाअभियानलाई हामीले तलमाथि पर्न दिनु हुँदैन। हाम्रो काम राष्ट्र निर्माण गर्ने, यस देशलाई सुशासनयुक्त, पारदर्शी, स्वच्छता भएको, भ्रष्टाचार रहित, गरिबी नभएको एउटा सम्पन्न विकसित देश बनाउनु छ। हामीले नेपाललाई अल्प विकसित राष्ट्रबाट अब विकासशील राष्ट्रमा संयुक्त राष्ट्र सङ्घमा एउटा समितिले सिफारिस गरेको छ। अब हामी सिफारिस भइसकेका छ, अब घोषणा हुन बाँकी छ। सिफारिस हुनु भनेको एक ढङ्गले घोषणा हो। हामी अल्प विकसितबाट अब विकासशील राष्ट्रमा अगाडि बढेका छौँ। हामी सन् 2030 सम्मका दिगो विकास लक्ष्यहरू पुरा गर्दैछौँ। ती पुरा गर्नका लागि हामीले 8वटा विशाल औद्योगिक क्षेत्रहरू, विशाल औद्योगिक क्षेत्र तिनीहरूको भर्खरै शिलान्यास गरेका छौँ। हामी उद्योगी व्यवसायीहरूलाई भनिरहेका छौँ, देशभित्रका देश बाहिरकालाई भनिरहेका छौँ, अब नेपालमा हिंसा छैन। पृथकतावादलाई हामीले अन्त्य गर्यौँ। पृथकतावादलाई संवादको माध्यमबाट हामीले शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक धारमा ल्यायौँ। त्यसै गरेर हिंसाको राजनीति अपनाइरहेका समूहहरूलाई पनि हिंसा छोडाएर शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्यायौँ। अब देशमा विकासको सम्भावना प्रबल भएर गएको छ। त्यसै कारण केही तत्त्वहरू अब देश विकास हुने भयो। सरकारले कम्मर कसो देश विकास गर्न छटपटाएका छन् त्यसका, त्यसै कारण छटपटाएका छन्। कतिलाई लागेको छ देश विकास भयो भने प्रधानमन्त्री केपी ओली छ उसलाई जस चाहिन्छ। मलाई जस चाहिएको छैन, देश विकास चाहियो। जसका लागि नपुगेको छैन। देश विकास हुनु पर्यो। मेरो सङ्कल्प, मेरो उद्देश्य, मेरो कर्तव्य भनेको देश विकास हो। देश विकासको यस गतिलाई, यस अभियानलाई कसैले रोक्न सक्दैन, रोक्न दिनु हुँदैन कसैलाई, र हामीले यसलाई सुरक्षित ढङ्गले अनवरत अगाडि बढाउनुपर्छ। अहिले यो सरकार फेरि हाल्नुपर्ने र फेरि नहुने के भयो? छँदाको 2/3 लगभग 2/3 2-3 भोट 4 भोट नपुग्या 2/3 सरकार ढालेर, आफ्नै 2/3 सरकार ढालेर अनि नेपाली काङ्ग्रेसका हल बाँधेर प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री खाइदिनुहोस् भनेर जानुको कारण के हो? आफ्नै सरकार ढाल्ने, वामपन्थी सरकार ढाल्ने अनि सुदृढ सरकार ढाल्ने, मिर्जाफरहरू हुन्नेहरू, मिर कासिमहरू हुन्नेहरू, अन्तर्घातीहरू हुन्नेहरू, भित्रबाट आन्दोलनलाई ध्वस्त पार्ने तत्त्वहरू हुन्नेहरू, यी तत्त्वहरू पार्टीमा छैनन्। 3 वर्ष काम त हामीले गऱ्यौँ। कसरी गऱ्यौँ?
हिँड्न खोज्यो भने यताबाट खुट्टो समात्या छ, यताबाट खुट्टो समात्या छ, यताबाट दौरा फेरि समात्या छ, यता कोट तान्या छ, हिँड्नै नदिने, काम गर्नै नदिने, अगाडि बढ्नै नदिने, न्यु खोजिया छ। तपाईँहरूले सुन्नुभयो होला, सधैँ बैठक बोलाइपाउँ, मलाई बोला भनेको छैन, बैठक बोलाइपाउँ, निवेदन चाहिँ पत्रिकामा देख्छु, बैठक बोलाइपाउँ, छलफल हुनु पर्यो, छलफल। म त हैरान के भयो भने छलफल बाहेक केही भन्दै बिहानदेखि बेलुकासम्म बस्यो छलफल, बिहानदेखि बेलुकासम्म बस्यो छलफल के को भन्दा मेरो त कुर्सी नै उडाइदिएछ। म हस्पिटलबाट ट्रान्सप्लान्ट गर्न आएँ, नजिकै बस्न मिल्दैन थियो, मलाई इम्युन सप्रेस गरे हुनाले नजिकै बस्न मिल्दैन थियो, त्यसकारण सेक्युरिटीले कुर्सी अलिक पर लगाइदिएर कुम जोडेर मसँग बस्न पाइनँ भनेर को कुम जोडेर बस्न दिएन, कुर्सी पर सारिदिएछ। त्यसैमा आज एक दिन पनि त्यसैमा, भोलि पनि त्यसैमा, यसमा छलफल हुनु पर्यो हुन्छ न। त्यो ए बाबु उठेर सारेर बसे भइगयो नि, कति छलफल गर्ने, उठेर सार्ने बस्ने, के छलफल त्यसमा के चाहियो छलफल? मैले त्यो त निर्देशन पनि दिएको होइन, मैले थाहा पनि पाएको होइन। छलफल गरेर के निस्किन्छ त्यसबाट? छलफल पार्टीको काम छलफल भनेको किचकिच, छलफल भनेको किचकिच, त्यो किचकिच गर्ने मात्रै काम, सधैँ काम गर्ने होइन। हामी सामाजिक न्याय र समानता सहितको हाम्रो समाज पछौटेपनमा रह्यो, अनेक हिसाबले, वैचारिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, अनेक हिसाबले हाम्रो समाज पछौटे रह्यो। हाम्रो समाज वर्णाश्रम व्यवस्थामा बाँडियो, सामन्ती शासकहरूले बाँडे वर्णाश्रम व्यवस्थामा, मान्छेलाई अछुत भने, अपमान गरे, के चल्दैन, पानी चल्दैन, के चल्दैन भन्दै गए, श्रमजीवी वर्गलाई अपमान गर्दै गए, श्रमका आधारमा जात तोक्ने र त्यसलाई श्रमिकलाई अपमान गर्ने, श्रमजीवीलाई अपमान गर्ने परिपाटी लगाउँदै गए। यस्ता थुप्रै कुराहरू भए। हाम्रा दिदीबहिनीहरूलाई बोक्सी भनेर आरोप लगाउने त्यस्ता अन्धविश्वासहरू फैलाए, कसैलाई छाउपडी भनेर अपमान गर्ने, अमानवीय जिन्दगी बाँच्नु पर्ने त्यस्ता कुराहरू। कस्तो पहिरन लाउन पाउने, कस्तो लगाउन नपाउने, कसले जुत्ता लगाउन पाउने, कसले कोट लगाउन पाउने, कसले नपाउने, कस्तो घर कसले बनाउन पाउने, कसले नपाउने आदि नियमहरू बनाए जो अनुचित थिए। तिनका विरुद्ध सङ्घर्ष गर्ने, हामीलाई मार्गदर्शन गर्ने हाम्रा पूर्वजहरू, अग्रजहरूप्रति मैले अघि नै श्रद्धा सुमन भने आदरभाव व्यक्त गरेँ। कम्युनिस्ट आन्दोलनले सधैँ सामाजिक न्याय र समानताको कुरा गरे। महिला र पुरुषका बीचका विभेदको अन्त्य हुनुपर्दछ र समानता हुनुपर्छ। पेशा र पेशा बीचका, जात र जातका बीचका, भाषा र भाषा बीचका अनेक प्रकारका असमानता र भेदभावहरू अन्त्य हुनुपर्दछ। असमानताहरू अलिकति फरक कुरा हो। भेदभाव, असमानता सहनु पर्ने हुनसक्छ, भेदभाव सहन मिल्दैन। असमानता त कोही अल्गो हुन्छ, कोही होचो हुन्छ, त्यसमा पनि असमानता होला। कोही अलिक बढी तौलको होला, कोही अलिक कम तौलको होला, असमानता होला। एकै रङका मान्छे हुँदैन, उस्तै पनि मान्छे हुँदैन, असमानता होला। दौड्दाखेरि कोही कुदेर फर्स्ट होला, स्वर्ण पदक ल्याउला, कोही दोस्रो होला, रजक ल्याउला, कोही तेस्रो होला, काँस्य ल्याउला। त्यसपछि हुनेले केही पनि नपाउला। कुद्न त दिएकै थियो, कुद्न दिनुपर्छ। निरपेक्ष समानता हुँदैन। मेहनत गर्नेले स्वर्ण पदक ल्याउँछ,
म कुदेँ भने केही पनि पदक पाउँदिनँ। अब म दौडमा सामेल हुन गएँ भने पदक ल्याउँछु होला। अब मलाई अन्याय गरियो भन्ने कुरा हुँदैन। त्यहाँ कुद्नेले पदक पायो। यत्रो दिन हामी बसेका छौँ मञ्चमा। मदनाथ प्रसिद्धलाई तपाईँहरूले खादा उडाउनु, सम्मान गर्नु, अरूलाई त खादा उडाउनु त भएन। किन उडाउनु भएन? यो असमानता होइन, समानता हो, यो न्याय हो। मदनाथ प्रसिद्धले यस क्षेत्रमा सामाजिक जागरण ल्याउनका लागि, महिलाहरूलाई जगाउनका लागि, वर्गहरूलाई जगाउनका लागि, जातहरूलाई जगाउनका लागि समानताको बिगुल फुक्ने काममा अरूले भन्दा अगाडिदेखि, अरूले भन्दा चर्को गरी, अरूले भन्दा व्यवस्थित गरी, अरूले भन्दा तर्कपूर्ण ढङ्गले मदनाथ प्रसिद्धले गर्नुभयो। त्यसै कारण तपाईँहरूले उहाँलाई सल उडाएर सम्मान प्रकट गर्नुभयो। अथवा असमानता हुनसक्छ, छेउमा बस्नेले सम्मान पाएन, उहाँले सम्मान पाउनुभयो। असमानता त भयो, तर अन्याय भएन, भेदभाव भएन। भेदभाव हामी सहँदैनौँ, असमानता हुनसक्छ। असमानता विभिन्न कारणले हुनसक्छ। त्यो सबै कुरामा सबै हिसाबले समानता हुँदैन। सबैलाई उही पुरस्कार वितरण गर्न सकिँदैन। सबैलाई बराबर नम्बर शिक्षकले दिन सक्दैन। त्यसर्थ आफ्नो काम अनुसारको प्रतिफल हुनसक्छ, तर अवसर, सम्मान सबैलाई उत्तिकै अवसर दिनुपर्छ, उत्तिकै अधिकार दिनुपर्छ र उत्तिकै सम्मान सबैलाई दिनुपर्छ। उत्तिकै अधिकार, उत्तिकै अवसर, उत्तिकै सुरक्षा, उत्तिकै सम्मान हाम्रो नारा। राष्ट्रले उपलब्धि गर्छ। राष्ट्रका उपलब्धिमा कसैको बढी हिस्सा र कसैको कम हिस्सा होइन। राष्ट्रका उपलब्धिमा यथोचित न्यायोचित हिस्सा सबैको हुनुपर्दछ। त्यसको प्रतिफल सबैले यथोचित ढङ्गले प्राप्त गर्नुपर्छ। यसका निम्ति कम्युनिस्ट आन्दोलन सदैव अग्रभागमा लडेर आएको छ। दुनियाँबाट रङ्गभेद विरोधी आन्दोलन चल्नभन्दा अगाडिदेखि समानताको पक्षमा, असमानताको विरोधमा, भेदभावको विरोधमा लड्ने जागरुक योद्धाहरू निस्किए। जातिवादी थिचोमिचोका विरुद्ध, त्यसका विरुद्ध आन्दोलन चल्नभन्दा अगाडि जागरुक विद्वानहरू निस्किए, जसका सन्देशले गर्दा पछि समाज जागृत हुँदै गयो, आन्दोलन सङ्गठित हुँदै। समानताको मुद्दा 1948बाट संयुक्त राष्ट्रसङ्घले सामाजिक न्याय र समानता भनेको छ र संयुक्त राष्ट्रसङ्घले 1948देखि अथवा अहिलेभन्दा 74 वर्ष अगाडिदेखि 74 वर्ष अगाडिदेखि संयुक्त राष्ट्रसङ्घले यसलाई विधिवत मान्यता दिएको छ। विभिन्न प्रकारका असमानताहरूको अन्त्य। असमानता भनेको असभ्यताको अर्को नाम। जो मान्छे सभ्य छ उसले असमानता स्वीकार्दैन। जो मान्छे सचेत छ, सभ्य छ, उसले अर्काप्रति अपमान, भेदभाव जस्ता कुराहरू गर्दैन। जब सभ्यताको सिँढी त्यहाँ पुगेको छैन मान्छे भने त्यसले असमानता र अपमान गर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि आजको समाजले कसैलाई पनि कुनै प्रकारको अपमान गर्नु, कुनै प्रकारको अपमान गर्नु भनेको आफैलाई अपमान गर्नु, आफै असभ्य छु भन्ने कुराको परिचय दिनु। त्यसर्थ आफै असभ्य भएको परिचय कसैले नदिनु आवश्यक छ। अबको समयमा दिनु हुँदैन। त्यसकारण हामी सभ्य भएको परिचय दिउँ। हाम्रो देशबाट जहाँ असमानताको जरो गाडिएको छ भित्र, हाम्रा संस्कृतिमा, हाम्रा संस्कारमा, हाम्रा प्रचलनमा जरो गाडिएको छ, त्यो जराहरूलाई खोतली गरेर निकालेर फ्याँकिदिनुपर्छ। असमानता अबको समाजलाई स्वीकार्य हुन सक्दैन। यस सन्दर्भमा पार्टीले अग्रणीको भूमिका खेल्नेछ र साथीहरूलाई सचेत गर्न, सङ्गठित गर्न र यस आन्दोलनलाई अगाडि बढाउन
पार्टी हरदम तयार छ र यस आन्दोलनको अग्रमोर्चामा नै छ पार्टी। म भन्न चाहन्छु यस सम्बन्धमा हाम्रो संविधानले, त्यसै कारण हामीले हाम्रो संविधानमा मौलिक हकमा, अरू समानताका हकमा अनेक ठाउँहरूमा यसको प्रबन्ध गरेका छौँ। संविधानमा प्रबन्ध गरेका छौँ, तदनुसार कानुनमा प्रबन्ध गरेका छौँ। छुवाछुतलाई दण्डनीय बनाएका छौँ, भेदभावलाई दण्डनीय बनाएका छौँ, त्यसलाई एउटा अपराधको रूपमा हामीले परिभाषित गरेका छौँ र यसलाई सामाजिक जागरणबाट सबभन्दा प्रबल रूपमा हामी सामाजिक जागरणबाट यसलाई व्यवहारिक रूपमा सार्थक बनाउँछौँ, कार्यान्वयन गर्छौँ। अर्को कुरो, सामाजिक जागरणसँगै हामी आर्थिक रूपमा सक्षम र सबल हुन जरुरी छ। त्यसका निम्ति हामी शैक्षिक तवरमा सबल हुन जरुरी छ। शिक्षामा हामी सबल भयौँ भने आर्थिक तवरमा सबल हुन सक्छौँ। आर्थिक तवरमा शिक्षाको क्षेत्रमा, आर्थिक क्षेत्रमा हामी सबल भयौँ भने समाजमा यसै सम्मानित हुने। त्यसै कारण समाजमा सम्मानित हुनका लागि हामीले शिक्षामा जोड दिने र आर्थिक हैसियत उठाउन जोड दिने, त्यसका निम्ति हाम्रा प्रयासहरू, सचेत प्रयासहरू हामीले अगाडि बढाउनु जरुरी छ। आज महिला दिदीबहिनीहरूमा पनि जागरुकता आएको छ। सम्पत्तिमा स्वामित्व, आफै लगानीकर्ता भएर, आफै उत्पादनको नेतृत्व गरेर हिजोको जस्तो महिलाहरूको श्रमको गिन्ती नहुने स्थिति अब छैन। आज महिलाहरूको श्रमको गिन्ती हुन्छ। महिलाहरूको श्रमको कार्यालयमा, कारखानामा, प्रतिष्ठानहरूमा, उद्योगहरूमा वा कृषिका क्षेत्रहरूमा, सहकारीहरूमा, अनेक ठाउँमा अथवा जनप्रतिनिधित्वका ठाउँमा अब महिलाको योगदान, योग्यता, क्षमताको कदर हुने स्थिति बन्छ। हामी हाम्रो देशको कमसेकम गर्वका साथ भन्न सक्छौँ, हाम्रो डेमोक्रेसी अलिक पछि आएको डेमोक्रेसी छ, पछि आएको खुला समाज छ। तर यस समाजले गरेको प्रगति 41% महिला, सम्पूर्ण जनप्रतिनिधि मध्ये 41% महिलाको सङ्ख्या छ भनेर भन्दा विकसितभन्दा विकसित देशहरू जिब्रो टोक्छन्, अचम्म मान्छन्। 41% महिलाको प्रतिनिधित्व, उनीहरूका त्यसको आधा पनि छैन। तर हाम्रोमा 41% पुगेको छ, संसद जस्ता ठाउँमा पुगेको छ। र हामी हाम्रा थुप्रै दिदीबहिनीहरूलाई माननीय ज्यू भन्छौँ। हाम्रा थुप्रै दिदीबहिनीहरूलाई मन्त्रीज्यू भन्छौँ। हाम्रा थुप्रै दिदीबहिनीहरूलाई प्रमुख आयुक्तज्यू भन्छौँ, आयोगका अध्यक्षज्यू भन्छौँ, मान्य आयुक्तज्यू भन्छौँ। त्यो हैसियत महिलाहरूले राख्नुपर्छ। सर्वोपरि कुरा त देशको सर्वोच्च स्थान, राष्ट्रको अभिभावकत्व लिने ठाउँ, राष्ट्रपतिको उच्च आसनमा आज महिला हुनुहुन्छ। महिला राष्ट्रपति अथवा नेपाल सर्वोच्च ठाउँमा, राष्ट्रको सर्वोच्च स्थानमा, सबभन्दा गरिमामय स्थानमा महिला बस्नुहुन्छ। यो साधारण जागरणको, साधारण परिवर्तनको कुरा होइन। अस्तिसम्म राजाको छोरै राजा हुनुपर्ने, त्यही पनि जेठो छोरो नै राजा हुनुपर्ने, त्यही पनि ल्याइतेपट्टि होइन, विवाहितापट्टिको, किनभने रविन्द्र शाह हुन पाउँदैन, वीरेन्द्र शाह हुनुपर्छ भन्ने। रविन्द्र शाह त हुन पाएन। रविन्द्र शाह त थुनामा बसेर, राजाको जेठो छोरो त थुनामा बसेर भने, थुनामा बसेर रविन्द्र शाहलाई भेट्न पाइँदैन। वीरेन्द्रलाई भेट्न पाइने राजा हुनेलाई उसको दाजु भेट्न चाहिँ नपाइने, किनभने ऊ त थुनामा चाहिँ कसैले भेट्न पाउँदैन। एउटा सानो घरमा थुना। त्यस्तो समाजबाट आज गणतन्त्र मात्रै आएन,
पहिलो राष्ट्रपति एकजना पुरुष हुनुहुन्थ्यो भने दोस्रो राष्ट्रपति महिला, अथवा गणतन्त्र नेपालमा दोस्रै राष्ट्रपति महिला। अझ त्यसबेला हाम्रो पार्टीका केही संकीर्ण चित्तवालाहरूले सानो चित्त नगरेको भए त्यति बेलै महिला राष्ट्रपति हुन्थ्यो, पहिले राष्ट्रपति। तर माधव नेपाल जस्ता सानो चित्त भएका त्यस्ता मान्छेका कारणले गर्दा हाम्रो पार्टीको राष्ट्रपति भएन र महिला राष्ट्रपति पहिलोपल्ट भएन, दोस्रो पल्टलाई पर्खिनु पर्यो। दुईपल्ट मात्रै राष्ट्रपति हुन पाइन्छ र दुईपल्ट राष्ट्रपति भएको पहिलो राष्ट्रपति फेरि महिला राष्ट्रपति नै हो, माननीय विद्यादेवी भण्डारी। अर्थात् हाम्रो देशमा महिला जागरणको, महिलाप्रतिको सम्मानको भाव त्यसरी अगाडि बढेको छ। त्यसै गरेर अरू क्षेत्रहरूमा पनि अगाडि बढेको छ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो समाज अगाडि बढ्दैछ, अगाडि बढाउनुपर्छ र हाम्रो सपना, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय सपना, राष्ट्रिय आकाङ्क्षा अथवा हाम्रो राष्ट्रिय उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली, त्यो हामी प्राप्त गरेर छोड्छौँ। निकट भविष्यमा त्यो प्राप्त गरेर छोड्छौँ। बिगार्ने तत्त्वहरू सर्वलाको कुदेको तपाईँहरू देख्नुभएको छ। कहिले बुढा नीलकण्ठ, कहिले पुकण्ठार, कहिले विजन्ती, कहिले कोटेश्वर, कहिले कहाँ कुद्याछन्। बिहान जुरुक्क उठो, आँखा मित्ते मित्ते उठो टुटुटु कुद्छन्। बेलुका रात परिसक्यो फेरि पनि कुद्छन्। कुद्याछन्। किनभने यो आन्दोलन, जुन आन्दोलन तपाईँ हामी नेपाली जनताले परिवर्तनका निम्ति सञ्चालन गरिरहेका छौँ, त्यो आन्दोलनलाई समाप्त पार्न जान्छ। त्यस ढुङ्गामा पाल पार्न कम्ती कोतरे ढुङ्गा पार तर सुन्छु नङ्गो के हो अरे ढुङ्गा यिनीहरूको नङ चाहिँ पत्र नङ्गे। त्यही भएर अन्त कुदिहाल्छ छन्। अहिले कस्ता सपना देखाएको थियो तपाईँहरूले सुन्नुभएको छ अस्ति गाउँलेहरूका भाषण। यी व्यवधान हामी पराजित गरेर यी व्यवधानलाई पछाडेर हामी अगाडि बढ्नेछौँ। साथीहरू ढुक्काउनुहोस्, सचेत रहनुहोस्, अलमलमा नपर्नुहोस्। पार्टीले सही बाटोमा देश र जनताको नेतृत्व गर्छ, राष्ट्रिय सपना साकार पार्नका लागि। तपाईँहरूको यस आन्दोलनमा पार्टीको तर्फबाट फेरि सुदृढ ऐक्यबद्धता बचाएर आउन चाहन्छु र यस कार्यक्रमको, यस राष्ट्रिय मेलाको भव्य सफलता भइसक्यो भन्ने ठान्छु। तपाईँहरू सबैमा धेरै शुभकामना। कोभिडबाट सावधान रहनु होला, मास्क लगाउनु होला, सामाजिक दूरी कायम गर्नु होला, अरू सरकारले भनेका मापदण्डहरू अपनाउनु होला। कोभिड सर्नै नपाओस्, आफूलाई पनि सर्न नपाओस्, अरूमा पनि सर्न नपाओस्, यसमा ध्यान दिनु होला। सबैमा शुभकामना साथ मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूमा। बडो